हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। आज यो टिभिएस आरटिआर 160 को भिडियो लिएर आएको छु। यसको वर्कअराउन्ड हेर्न सक्नुहुनेछ। सबभन्दा पहिले विली मेसिनहरू स्टन्ट हान्नलाई यो बाइक युज गर्थ्यो, किनभने यसमा अलिक 160 सेगमेन्टको बाइक भएर पनि धेरै पावर छ होइन। र यसको पिकअपहरू भयो राम्रो छ, यसको हेरौँ, चेक गरौँ के कसो हुन्छ होइन। अनि यसमा चाहिँ मोडिफाई गरेको छ यो बाइक, तपाईँले हेर्न सक्नुहुनेछ। यहाँ रिजुमाको मिररहरू, लिभर गार्ड एक्सिडेन्ट भएर चाहिँ यो मिरर लिभर गार्ड छैन, तर यो हेर्न सक्नुहुनेछ। यी छ लेगार्डहरू निकालेको छ होइन, लाइट वेट बनाएको छ यो बाइकलाई हाम्रो ब्रोले, येलो कलरमा हेर्न सक्नुहुनेछ। अब यसको एक्जस्ट नोट सुन्नु होइन, अनि यसको राइड गरेर हेर्नु हेरौँ के कसो छ। 0 to 60 कति सेकेन्डमा हान्छ, राम्ररी नै यसको लन्च गर्छु होइन। यसको एक्जस्ट नोट सुन्नु सक्नुहुनेछ। र टिभिएसले जहिले पनि एक्जस्ट नोट चाहिँ यसको बेस नै बनाइरह हुन्छ। टिभिएसको लगभग सबै बाइकको एक्जस्ट नोट सुन्नुहुन्छ भने बेस नै हुन्छ। अब यसको रोडमा लगेर 0 to 60 चेक गरौँ, 0 to 60 कति सेकेन्डमा हान्छ होइन। अब टिभिएसले त 3 point something यस्तै कतिमा हानेको छ, अब हामी चेक गरौँ के कस्तो निस्किन्छ। अलिक राम्ररी नै चेक गर्ने कोसिस गर्छु। ओहो, के हो यो, पहिले यसको यो सबै थोक बुझ्नुपर्छ होइन, त्यसको लागि अगाडिसम्म जाउँ। यसको क्लजहरू बुझ्नुपर्ने हुन्छ, अहिले त्यति मलाई थाहा छैन नि त। यसको पिकअप कति के छ अनि त्यही अनुसारले यसलाई के गर्ने रेभ गर्नुपर्छ। अहिले बिस्तारै जाउँ अनि अगाडि गएर चेक गर्नुपर्छ। हो जुन पन्च छ नि बाइक कुदाउँदाखेरि जुन पन्च दिन्छ नि झट्ट झट्किने, त्यो यो बाइकले दिइरहेछ क्या। र यो बाइक अहिले अलमोस्ट होइन 41,197.3 किलोमिटर कुदिसकेको छ। र अपाचीको एकदमै मनपर्ने कुरा मलाई के हो भने चाहिँ यसको स्पिडोमिटरको जुन एक्युरेट हुन्छ नि, जस्तै 5 बढेर एकैचोटि 10 नगए 5, 6, 7, 8, 9, 10 जस्तै लहरै जान्छ, एकैचोटि बढेर जाँदैन होइन। त्यो चाहिँ मलाई मन पर्यो, जस्तै हेर्न सक्नुहुनेछ तपाईँ। अहिले 31 छ र पेल्दाखेरि स्पिड बढ्छ, भन्नाले सबै काउन्ट गरेर जान्छ। अब 31 छ भने 32, 33 त्यसरी नै काउन्ट गरेर गइरहेको हुन्छ, जुन मलाई राम्रो लाग्यो होइन। ल यसलाई अगाडि लगेर 0 to 60 कति सेकेन्डमा हान्छ भनेर चेक गर्नुपर्छ। र यसको हेर्न सक्नुहुनेछ, यो नामको मिरर हो होइन। यसले केही भिजिबल बनाले पछाडि हल्का मात्र देखिने रहेछ है। र यो लिभर गार्डको लिभर भाँचेर एक्सिडेन्ट भएर भाँचिरहेको थियो, र यो अहिले यो छ, हेर्नलाई राम्रो लागिरहेछ। ओहो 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 ओहो, 0 to 60 चेक गर्नुपर्छ यहाँ। अब खाली भएपछि खाली होस् अनि 0 to 60 ड्याङ्गै चेक गरिदिने है। जिरो टु सिक्सटी ओ टाइम लाग्यो, तर केही छैन, खतरा लिन्छ यार पिकअप चाहिँ। हल्का हल्का पिकअप डाउन, सुरुको पन्च चाहिँ राम्रो छ, अलिक सर्भिसिङ गर्ने टाइम भएको हो कि वा। सुरुको पन्च जुन छ नि एकदमै बवाल छ, यसको उहिले हानिन्छ जस्तै पन्च छ क्या। यसको राउन्ड हानु एकचोटि, राउन्ड भन्नाले अब युटर्न हानु। हेर्नुभयो यसको झट्का, फेरि 0 to 60 अलिक भएन कि जस्तो लाग्यो है। जिरो टु सिक्सटी चाहिँ गरौँ फेरि। रोड खाली छ, भिड भएको बेलामा यस्तो ट्राई नगर्नु होला होइन।
म खाली भएकै बेला गर्छु यस्तो भिडियोहरू है। टाइम पनि देखाउने रहेछ स्पिडोमिटरमा 8:15। के हो उहिनी आँदिनु खोज्छ त यार रा। के हो हाम्रो ब्रोको बाइक होइन, राम्रो छ अपाची, मनपर्ने मलाई मनपर्ने बाइक मध्ये पनि एक हो, किनभने यसको पर्फर्मेन्सहरू राम्रो हुन्छ। 160 सेगमेन्टमा मन परेको छ है मलाई, र फिचरहरू पनि अहिलेको नयाँ अपाची बाइकहरूमा टिभिएसको बाइक स्कुटी जुनसुकै होस् होइन, फिचरहरू चाहिँ धेरै नै दिइरह हुन्छ। र मलाई यो बाइकको यस्तो भिडियोहरू बनाएको देखेर मलाई धेरैजनाले सोध्छ कि तँ धेरै स्पिड बाइकहरू नकुदा होइन, त्यस्तो भन्छ। थाहा छ मलाई स्पिड कुदाउनु हुँदैन, तर म यो बाइकहरू चेक गर्ने बेलामा मात्रै खाली ठाउँ पायो भने मात्रै कुदाउँछु होइन। त्यही भएर अलिक कस्तो लाग्छ क्या अरूले भन्दाखेरि, जस्तै अब मैले जतिखेर नि त्यसरी कुदाउँदिनँ, कतै जानु पऱ्यो भने बिस्तार नै जान्छु। यो चाहिँ मेरो त्यस्तो भन्ने मान्छेहरूलाई होइन, म चेक गर्ने बेला मात्रै कुदाउँछु त्यसरी भनेर। ब्रेक पनि बबाल छ, ब्रेक र पिकअप राम राम। सुरुको 1-2-3 गियरमा चाहिँ उचाल्नै खोज्ने क्या, त्यस्तो बबाल पन्च थियो यसको। रेकर्ड भइरहेछ कि नै, फेरि भइरहेको रहेछ। जहिले भिडियो बनाउँदाखेरि रेकर्ड गर्नु बिर्सिरहेको हुन्छु म चाहिँ फेरि। ल ल ल, आजको लागि यति नै। भिडियो मन पऱ्यो लाइक सेयर सब्सक्राइब गर्नु होला, कमेन्ट पनि गरिदिनु होला। अब हामी यो भिडियो अन्तिम गऱ्यौँ।